Hello and namaste everyone and welcome back to yet another episode of Honda with Pathao. I'm your host Kiros Tapit र म अहिले छु one of the beautiful city Kirtipurma र मलाई जानु छ TU को गेटमा. So I'm going to use Pathao to reach my destination. So without any further ado, let's book our ride. Yes. So हामीले चाहिँ हाम्रो पठाउ राइड बुक गरिसकेका छौं. Now let's wait for our rider to come here in my location and pick me up. हजुर. हजुर नै हुनुहुन्छ? हस्, thank you so much दाइ. त बसौँ है त दाइ. हुन्छ. चलो दाइ, मेरो नाम चाहिँ किरोज, हजुरको शुभ नाम चाहिँ? मेरो नाम निर्मल तामाङ. निर्मलजी भन्नु भयो नि त? सो निर्मलजी हजुरले पठाउ गर्नुभएको कति भयो निर्मलजी? मैले पठाउ गरेको 3.5 वर्ष भयो. 3.5 वर्ष भइसक्यो. हैन त? त्यो दैनिकी पठाउ गर्दाखेरि चाहिँ दिनको कति घण्टासम्म चाहिँ गर्नुहुन्छ? कति टाइम चाहिँ दिनुहुन्छ पठाउलाई? मैले पठाउ दैनिकी गर्दा 8 देखि 10 घण्टा. ए लगभग फुल टाइम जस्तै गर्नुहुँदो रहेछ त निर्मलजी. हैन त? पठाउ गर्दाखेरि कतिको चाहिँ सजिलो बनाएको छ यो स्कुटरले चाहिँ? पठाउ गर्दा यो होन्डाले धेरै सजिलो बनाएको छ. तपाईको माइलेजदेखि लिएर हैन? हजुर. अनि अब सर्भिसिङहरुको गरेर टाइम टु टाइम सर्भिसिङ गरिन्छ. पार्ट्सहरु पनि सजिलै पाउँछ. अनि सर्भिसिङ गरिसकेपछि अब होन्डाको सर्भिसिङ कस्तो लाग्यो हैन? हजुर. सो फिडब्याक चाहिँ लिइराख्नु भयो होन्डाले चाहिँ तपाईसँग हैन? त कुनै यसो एउटा यादगार कुनै मेमोरेबल पलहरु छ कुनै कस्टमरसँग अथवा प्यासेन्जरसँग चाहिँ तपाईले चाहिँ गन्तव्यसम्म पुर्याइराख्दाखेरि केही रमाइलो केही घटनाहरु छ भने चाहिँ शेयर गरिदिनुस् न निर्मलजी. हजुर. हजुर. जब उसको गन्तव्यमा पुग्यो को प्राइस भन्दा भने मलाई 54 प्राइस दिनु भन्दै. ओ वाह वाह वाह. हजुर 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 हजुर. त्यो चाहिँ म कहिले बुझ्छु. अब हामी कुरा गर्दै जाँदा हाम्रो गन्तव्यतर्फ पनि हामी आइपुग्नै हाल्यौं हैन त निर्मलजी र निकै रमाइलो भयो तपाईसँग कुराकानीहरु गर्दा. अब हाम्रो डेस्टिनेसन पुगिसक्यौं. साइडमै रोकिदिउँ यतै. थ्यांक यू फर द हेलमेट. सेफ्टीको पनि ध्यान राख्नुपर्छ रहेछ. थ्यांक यू सो भेरी मच. सो उहाँ हुनुहुन्थ्यो निर्मल तामाङ ज्यू आवर पठाउ राइडर. सो आजको होन्डा विथ पठाउ एपिसोडको लागि यति नै. We'll be back again with yet another amazing episode. Till then, this is me, your host Kiros Tapit. See you guys in the next video.